नेपपमा यो हप्ता कार्यक्रममा यहाँलाई स्वागत छ। हामी यो हप्ता नेपप जगतमा भएका महत्त्वपूर्ण घटनाहरूलाई लिएर तपाईँहरू माझ आइसकेका छौँ। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। आजको खबर सुरु गरौँ यमबुद्ध दाईको खबरबाट। वाइबी फ्यान्स क्लब र वाइबी फाउन्डेसनको सहकार्यमा योजना बनाइएको सामाजिक कार्यहरू जेठ 26 गते न्यू लाइफ नेपाल अर्फानेज होममा सम्पन्न भयो। यमबुद्धका धेरै फ्यानहरूले यो कामको लागि सहयोग गरेका थिए। आकर्षित गरे। मेरो नाम राजन खुला, भाइहरूसँग त चिन्जान छैन। म संस्थाको संस्थापक अध्यक्ष आजसम्म छु। संस्थाको अध्यक्ष हुनुहुन्छ, अहिले त हाम्रो जनप्रतिनिधि हुनुहुन्छ। सबभन्दा सुरुमा लोकेश भाइ, रविन भाइलाई धेरै धेरै धन्यवाद। एउटा यमबुद्ध जस्तो ब्रान्डको बुवा आमा हाम्रो चाहिँ प्राङ्गणमा हाम्रो संस्थामा आउनुहुँदाखेरि सायदै हामीलाई हाम्रो संस्था चाहिँ पवित्र भएको जस्तो लाग्छ। हामीले जतिसुकै दुःख सुख जे गरे पनि उहाँहरू आइदिनु भयो, यो नै हाम्रो लागि चाहिँ गर्वको कुरा हुन्छ। अनि यसमा चाहिँ यमबुद्ध फाउन्डेसन छुट्टै एउटा छ, यमबुद्ध फ्यान क्लब छुट्टै छ। यमबुद्ध फ्यान क्लबका भाइहरूले चाहिँ हाम्रो संस्था अस्ति नै आउनुभएको थियो हेर्नको लागि। अनि हेर्दाखेरि उहाँहरूलाई पनि चित्त बुझ्छ, यस्तो ठाउँमा त साँच्चै नै सहयोग गर्नुपर्छ भन्ने भावनाले सायदै उहाँहरू चाहिँ कन्भिन्स हुनुभयो होला। त्यस पछाडि बुवा आमाहरूलाई पनि भन्नुभयो, उहाँहरू पनि आउनुभयो, उहाँहरूले पनि हेर्नुभयो। उहाँहरू हाम्रो जस्तो संस्थाहरू धेरै ठाउँमा जानुहुन्छ र पनि कहाँ कस्तो छ के कस्तो छ भन्ने कुरा उहाँहरूले सधैँ बुझ्नुहुन्छ। हामीलाई पनि उहाँहरूले यहाँ आएर कुरा गर्दा गर्दा के कस्तो छ बुझिसक्नु भएको छ। अब यो हामीलाई अहिले राशन यताउति हाम्रो बच्चाहरूको लागि सहयोग गर्नुभएको छ। भितेनको जुन 9 तारिकमा क्यानबेरामा भएको कन्सर्ट उत्साहपूर्वक सम्पन्न भएको छ। भितेनले गरेको पर्फर्मेन्सले सबै दर्शक झुमिएको थियो। उनको अस्ट्रेलियाका अरू सहरहरूमा पनि क्रमशः कन्सर्ट हुँदै जानेछ। जिबोब प्लस दिवाइद र सिरुपातेको सिक्किम कन्सर्ट भव्यताका साथ सम्पन्न भएको थियो, जसमा जिबोब र प्लस दिवाइदले सँगै गरेको पर्फर्मेन्स एएनटिएफमा चाँदै नै आउने जनाएको छ। त्यसै गरी नेपपको श्रीपेजको टप 7 को एपिसोड यो हप्ता प्रसारण भएको थियो, जसमा डिएनएक्स आउट भएका थिए। स्वप्निल र दोङ पिवाइएल सोमा आउने भएका छन्। शनिबार निस्किने उक्त एपिसोडको सबैले प्रतीक्षा गरिरहेका छन्। जो यङ ऱ्यापर्सहरू हुन्छ उहाँहरूले के भन्नुहुन्छ तपाईँ? त्यही हो, हिम्मत चाहिँ हार्नु भएन जस्तो सुकै सिचुएसन आए पनि। अर्को खबर छ रबर्ट्सको तर्फबाट। रबर्ट्सले आफ्नो अफिसियल च्यानलमा फर्स्ट राउन्ड एलिमिनेसनका भिडियोहरूको नयाँ एपिसोडहरू हाल्ने क्रम जारी छ। भिडियोहरूले दर्शकको राम्रै साथ पाइरहेका छन्। आज रबर्ट्सको माइकमा म ओपनली भनिदिन्छु, एएनटीएफको ब्याड ऱ्यापर्सहरू गोटी भ्याच च्याप्नु भन्दा बढी ऱ्याप हान्नुमा ध्यान दिनु। अब हामी यो हप्ता रिलिज भएका नयाँ गीतहरूको बारेमा जानकारी गराउँदैछौँ। यो लिस्टको पहिलो नाम छ भ्योमा र दोङको। भ्योमा र दोङको कोलाबोरेसन रहेको हो र नामक म्युजिक भिडियो भ्योमाको अफिसियल युट्युब च्यानलमा रिलिज भएको छ। अर्को नयाँ रिलिज रहेको छ नेस्टीको। नेस्टीले आफ्नो प्रोमो इपी नामक नयाँ इपी निकालेका छन्, जसको गीतहरू उनले आफ्नो युट्युब च्यानलमा हाल्दै आइरहेका छन्। भितेनको धेरैले कुरिरहेको नयाँ म्युजिक भिडियो गाउँतिर पनि यो हप्ता नै रिलिज भयो, जसले राम्रो प्रतिक्रिया पाइरहेको छ। यो गीत अहिले म्युजिक सेक्सनमा नम्बर 1 ट्रेन्ड भइरहेको छ। यो हप्ता जिबोबको पनि धेरैले पर्खिरहेको नयाँ म्युजिक भिडियो रिलिज भएको छ। फाइनली भितियो नामक म्युजिक भिडियोले राम्रै प्रतिक्रिया पाइरहे पनि दर्शकहरूले सोचे जस्तो प्रतिक्रिया भने पाउन सकेन। त्यसै गरी कविजीले आफ्नो नयाँ गीतको अडियो आफ्नो च्यानल मार्फत निकालेका छन्, जसको नाम हो थाहा छैन केही। त्यसरी नै युनिक पोइटले बेबी स्टेप्स नामक आफ्नो स्पोकन पोइट्री युट्युब मार्फत निकालेका छन्, जसलाई दर्शकले मन पराइरहेका छन्। यो हप्ताको अर्को नयाँ रिलिज रहेको छ जिराना दिमृति र नवाज अन्सारीको कोलाबमा बनेको जिन्दगी नामक गीत, र यो गीतले पनि राम्रो चर्चा पाइरहेको छ। त्यसै गरी योङ ई र सेवकको हिलसट नामक म्युजिक भिडियो पनि हालसालै रिलिज भएको छ।
हस् त यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, शेयर र कमेन्ट गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुट्याउनु होला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।